जिलाई सोधे वृन्दावन का कुञ्ज कुञ्ज सबैतिर खोजे गंगाजीलाई सोधे मैले यमुनाजीलाई सोध। अहिलेलाई भने म यज्ञाचार्यज्यूलाई व्यास पूजन भागवत पूजनको लागि यो ध्वनि यन्त्र समर्पण गर्छु। श्री राधायकम पुराण पुरुषोत्तम श्रीमद् भागवत महापुराणाय नमो नमः। गन्धाक्षत पुष्पम सम्पूज्य अर्पण गर्नु भागवतजीलाई। माल्यादिनी सुगन्धिनी मालितादिनी वै प्रभो मय हर्तानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां महा पुष्पमालां निवेदयामि। पुराण पुरुषोत्तम श्री भागवतजीलाई चढाउनुहोस् माला पहिला, त्यसपछि व्यासजीलाई है। ओम महाश्रेष्ठते लक्ष्मीश्च पत्नी अहोरात्रे पार्श्व चित्राणि रूपमथुन वेदम सर्वलोकम मयि खाण। अब व्यासजीको माला मैले व्यासजीको ध्यान गर्नु, हातमा फुल लिएर पुनः हातमा फुल लिएर ध्यान गर्नुहोस् है। एक सेकेन्ड। ओम व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। यम प्रव्रज व्यासनंदनाय नमो नमः। सुखदेवाय नमः। पुनः पुनः पुष्पं गृहीत्वा हस्ते हरिः मालत्यादिनि वै प्रभो मय हर्तानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां महा व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय। श्रीमद् भागवतजीमा द्रव्य दक्षिणा अर्पण गर्नु। भागवत महापुराणाय नमो नमः। श्री बालकृष्णाभ्याम नमो नमः। श्री राधा कृष्ण युगल चरण कमलेभ्यो नमो नमः। ल अब तो मालालाई भागवतजीमा छोएर प्रसाद बनाएर व्यासजीलाई माला अर्पण गर्नु। ओम महामाल्यादिनी माल्यादिनी सुगंधिनी मालितादिनी वै प्रभो मय हर्तानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां महा कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। दक्षिणा अर्पण गरेर प्रणाम गरेर हजुरहरू हिरण्यजीलाई भेटी अर्पण गरेर अनि भागवतजीलाई प्रणाम गरेपछि श्री राधा ल राधे राधे। भाले आसे के छ सबैजना कुशल मङ्गल हुनुहुन्छ? ठिक छ सबैको स्वास्थ्य? आज एकादशीको फलाहार के भयो बिहान? केही भयो कि भएन अलिअलि? अब दिउँसो फलाहार गर्ने कि फुलाहार गर्ने? के छ कार्यक्रम? ल ठिक छ, सबैलाई आनन्द आएको छ? के असुविधा भएको त छैन कसैलाई? ओम श्री राधे हरि बोल। बोले वृंदावन बिहारी लाल को। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सरस्वत्यै नमः। श्रीमद्गुरु चरण कमलेभ्यो नमः।
तप्त कांचन गौरांगी श्री राधा वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। हे कृष्ण करुणा सिंधो दीनबंधु जगतपते गोपेश गोपिका कांता राधा कांत नमोस्तुते। श्रीमदहंस समारंभान् निम्ब भास्कर मध्यमाम् अस्मत् आचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। अज्ञानधन्त विध्वंस कोटि सूर्य समप्रभ चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परम आराध्य गंडकी नंदन भगवान श्री शालिग्राम को श्री चरण कमल में कोटि सहस्र प्रणाम। श्रीमद् भागवत भगवान को श्री चरण कमल में कोटि सहस्र प्रणाम। श्री उमा महेश्वर राधा सर्वेश्वर सियावर रामचंद्र भगवान को श्री चरण कमल में कोटि शरणोत प्रणाम। श्री वृंदावन बिहारी लाल को श्री चरण कमल में कोटि शरणोत प्रणाम। यज्ञ में आवाहित स्थापित पूजित देवछत्ता पितृछत्ता लाई नमन प्रणाम। मंचस्थ विराजमान श्रद्धेय राधा कृष्ण जी महाराज, श्री लक्ष्मण जी महाराज, अन्य आचार्यगण, श्रद्धेय संगीतज्ञ बंधु, भावमयी मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जन बंधु, यहाँ ऋषभे को हृदय में विराजमान आपनो गोविंद को दर्शन कर दई यहाँ ऋषभेलाई प्रणाम करछु स्वीकार गर्नुहोस्। राधे राधे। एकपटक अझै जोडले भन्नुहोस् राधे राधे। आउनुहोस् 2 मिनट हरिनाम संकीर्तन गरेर मन अनि वाणीलाई पवित्र गरौँ। तत्पश्चात कथामा प्रवेश गरौँला। सबैजनाले चित्तलाई स्थिर बनाएर मन 3 घण्टा कथा श्रवणमा मस्त होस्। त्यसका लागि के गर्नु पर्यो? मनलाई स्थिर बनाउनु पर्यो, जिह्वालाई पवित्र गर्नु पर्यो। अब जिह्वालाई आनन्द त बढिया बढिया भोजनबाट आउँछ। बिहान अलिअलि भयो, आज त एकादशी कम भयो होला। अब त्यो भोजनको आनन्दलाई भजनको आनन्दमा बदल्नु पर्यो।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। श्री राधे समझ ले तारी सेवा कर दे। बनमाली मुरली धारी गोवर्धन गिरिवर धारी। बनमाली मुरली धारी गोवर्धन गिरवर धारी। बनमाली मुरली धारी गोवर्धन गिरिवर धारी। बनमाली मुरली धारी गोवर्धन गिरवर धारी। नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। ओ नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुंदर नंद मुकुंद श्री राधे नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। जय हो। आओ रे कान्हा रे गोकुल के प्यारे। हाँ आओ रे कान्हा रे गोकुल के प्यारे। आओ रे कान्हा रे गोकुल के प्यारे। गाओ आओ रे कान्हा रे गोकुल के प्यारे। आओ रे नाचो रे रास रचाओ रे। आओ रे नाचो रे रास रचाओ रे। गाओ रे नाचो रे रास रचाओ रे। गाओ रे नाचो रे रास रचाओ रे। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद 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 हरि नारायण
सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। धन यौवन यूं ही जाएंगे, धन यौवन यूं ही जाएंगे, जैसे उड़त कपूर। नारायण गोपाल भज, क्यों चाटत जग धूर। सन्तहरूले वर्णन गर्नुहुन्छ, व्यक्ति प्रायः 3 कुरामा फस्छ र फस्नु र व्यक्तिको पतनको मुख्य कारण भन्यो भने 2टा कुरा हुन्छ। फस्ने 3वटा कुरामा र पतनको 2टा कारण हुन्छ। फेरि त्यो 3वटा कुरा कुन कुन हो जुनमा व्यक्ति मोहित हुन्छ, त्यही हराउँछ। शास्त्रकारले भन्छन् कञ्चन, कामिनी अनि कीर्ति, यो 3वटा कुराले व्यक्तिलाई बाँधेर राखेको हुन्छ। एउटाबाट छुट्न खोज्यो अर्कोको मोहले समात्छ, अर्कोबाट छुट्न खोज्यो अर्कोको मोहले समात्छ। पहिलो आयो सम्पत्ति। यो सम्पत्तिको भोक यस्तो हुन्छ हजुर, कहिल्यै सकिँदैन। जीवनको अन्तिम कालमा पनि म देख्छु कति बुढा बुढी बाबा आमाहरूले पैसा लुकाएर पोको पाएर महाराज निकाल्न चाहनुहुन्न। यमराजले आमैलाई कोठाबाट निकालेर शमशान पठाउने प्लानिङ गरिसके, आमैले पटुकाबाट पैसा निकाल्नु हो। यमराजले त्यो घरबाट निकाल्ने प्रोग्राम सेट गरिसके, तर यहाँ पटुकाबाट पैसा निक्लिँदैन। सम्पत्तिको मोह यसले बाँधेर खिचेर राख्छ मनुष्यलाई। अर्को हो विषय भोग। कामलाई जित्न बडा मुस्किल छ, कलिकालमा त असम्भव छ भन्दा पनि हुन्छ महाराज। हामी कथा सुन्छौं, पहिला पहिला परापूर्व कालमा महात्माहरू भजनमा वनमा बसेर कन्दमूल फल खाएर भजन गर्दा त कामले सताउँथ्यो भने अहिलेको जीवनशैली, अहिलेको जीवन चरित्रमा बडा मुस्किल काम छ। काम जित्न गाह्रो छ। जहाँ जानुहोस् विषय वासना परोसिएको छ। टेलिभिजन खोल्नुहोस् विषय वासना छ। वा आजकल इन्टरनेटको जमाना छ, हजुरको बच्चाले के हेर्दैछ हजुरलाई थाहै हुँदैन। त्यहाँ वासना छ। आजकल संसारमा वासना पस्किने बाहेक काम नै केही छैन महाराज। मर्यादा त नारी अधिकारको नाममा महाराज सकिँदै सकिँदै गएको छ। अर्को कुरा कीर्ति, यश। म फलानो मान्छे, म फलानो पदको मान्छे, म फलानो पहुँचको मान्छे। यो यश छ नि, यो यशले पनि व्यक्तिलाई बाँधेर राख्छ, जीवनको आनन्द लिन दिँदैन। सद्गुरुदेव भगवानले भन्नुहुन्छ जीवनमा व्यक्तिले 2वटा कुरामा एउटा कुरा रोज्नुपर्छ, यश या रस। यसको चक्करमा पर्यो भने जीवनको रस लिन पाउँदैन उसले। यस भनेको आफ्नो प्रोटोकल, मर्यादा। 24 घण्टामा म फलानो मान्छे कहाँ त्यहाँ गएर बस्न सक्छु, अरे म फलानो मान्छे त्यहाँ नाचे भने मान्छेले के भन्छन्, म फलानो भन्दा भन्दै यमराजले भन्छ तेरो केही आइडेन्टिटी छैन, मिट्टी को पुतला मिट्टी में मिल जाएगा भैया। काय अभिमान करके बैठा है। यश, म फलानो मान्छे, आफ्नो फलानो फलानो
भन्दा भन्दै न कीर्तनमा नाचेको छ, न भजनमा गएको छ, न सामाजिक कार्यक्रममा बसेर अब तल बस्न लान लाग्छ। म तल बस्ने कसरी, म मेरो पद सबैसँग घुलमिल हुने कसरी, सबैसँग बसेर माया चल्ने कसरी। यस्तो भयो भने के हुन्छ, पदको अभिमान हुन्छ, जीवनको रस सकिन्छ। रस कहाँ छ, जहाँ झुमेका छन् व्यक्ति आफू पनि गएर राधे राधे भन्दै नाच्न थाल्यो। कथा भइरहेको छ, बसेर मस्तीमा सुनिएको छ, केही परवाह छैन। रोज्नुहोस्, रस चाहियो या यस चाहियो। म त रस रोज्छु। जीवनमा रस नै भएन भने त जीवन जर्जर हुन्छ, सुखा हुन्छ, मजा आउँदैन कि जिन्दगीमा। जिन्दगी कट छ। कसैलाई सोध्नुपर्छ, हजुर सन्चै हुनुहुन्छ? काटेकै छु जिन्दगी। अरे भैया कसले काट्न भन्यो? अरे इन्जोय गर्नुहोस्, आनन्द लिनुहोस्। दुःखमा पनि मुस्कुराउन सिक्ने कला सत्सङ्गले दिन्छ। त्यसैले सत्सङ्गको सहारा लिनुपर्छ। मैले हजुरको घरको टेन्सन दूर गर्न सक्दिनँ, टाढा गर्न सक्दिनँ, तर त्यो घरको टेन्सन आउँदा पनि कसरी मुस्कुराएर बाँच्न सकिन्छ त्यो सिकाउन सक्छु मैले हजुरलाई। मैले हजुरको फिजिकल जुन स्थिति छ त्यो चेन्ज गर्न सक्दिनँ, तर म हजुरको इन्टिरियर चेन्ज गर्न सक्छु, हजुरको मानसिक स्थिति चेन्ज गर्न सक्छु। त्यसैले यो सत्सङ्गको जरुरी छ। अब म भन्दै थिएँ, यो 3 कुरामा व्यक्ति बाँधियो, यसमा बाँधिएर अब 2टा कुरा छोड्न सक्दैन। एउटा अहमता, एउटा ममता। यी 2 बाहेक संसारमा केही छ त केही छैन। अहमता, ममता। म यो हुँ, मेरो यो पहुँच हो, मलाई, मैले। एकजना सन्तले भन्थे, जे बर्बाद गर्ने गर्छ, जे चौपट गर्ने गर्छन्, 2टाले गर्छन्। कसले भनेको त सब आइमाईले बर्बाद पार्छ। कसले? आइमाईले। आइमाईले जिन्दगी बर्बाद बनाउँछ। मैले सोधेँ, त यसो भन्नु माताहरू भोलिदेखि कथा सुन्न आउँदैनन् यसो भन्यो भने त भनेको यो नेपालीको आइमाई होइन कि यो अङ्ग्रेजीको आइमाई हो। अरे आई भनेको म, अहमता, माई भनेको मेरो ममता। चौपट बनाउँछ म अनि मेरो। जिन्दगी यसैमा सकिन्छ हो कि होइन? मलाई यो ठिक लाग्छ, मलाई यो ठिक लाग्दैन, म यस्तो, म उस्तो, ममा सक्यो। यसमा अहमता देखियो। अर्को मेरो, ममता। मेरो मोबाइल, मेरो फोन, मेरो भाइ, मेरो दाजु, मेरो। गल्ती गरे पनि मेरो, बचाऊ भैया। गलत छ तर मेरो हो, बचाऊ। जो अहमता अनि ममताबाट मुक्त हुन्छ ऊ जीवनको बन्धनबाट मुक्त हुन्छ। जो अहमता अनि ममताको बेडीमा 24 घण्टा बाँधिरहन्छ ऊ महाराज कहिल्यै पनि मुस्कुराएर बाँच्न सक्दैन। अहमता र ममतालाई त्याग्न सक्यो भने जीवन दिव्य बन्छ, जीवन आनन्दमय बन्छ। मलाई यस्तो लाग्छ। त्यसैले जीवनमा यो कुरा ध्यान दिनु, ममता जरुरी छ। मैले हिजो पनि भनेको थिएँ, कर्म जस्तो पनि होस् तर त्यो कर्म यदि हाम्रो संस्कार बन्यो भने बर्बाद हुन्छ। सद्गुरुदेव भगवानले भन्नुहुन्छ, यो अहमता र ममताको चक्करबाट बाँच्नु छ भने सत्सङ्गको सहारा लिग। तर सत्सङ्ग मैले भने प्रारब्ध र पुरुषार्थले सत्सङ्ग बाहेक जीवनमा सब कुरा पाइन्छ। भाग्यले अनि आफ्नो कर्मले, यी 2टा कुराले सत्सङ्ग बाहेक सबै दिन सक्छन् तर सत्सङ्ग दिन सक्दैनन्। सत्सङ्ग केवल हरि कृपाले पाइन्छ। हरि कृपा भयो भने सत्सङ्ग पाइन्छ, नत्र पाइँदैन। आउनुहोस् मङ्गलमय चतुर्थ दिवसमा प्रवेश गरौँ। कथा त भन्न कति धेरै छ, समयको थोरै अभावले गर्दा आज हामी अलिकति छिटो हिँड्नुपर्छ। आज हामी नन्दोत्सव मनाउँछौँ।
आज वृन्दावन धामबाट हाम्रो मोसीजीको पनि आगमन भएको छ। स्वागत छ हजुरलाई। माताजीले धेरै विद्यार्थीहरूलाई स्नेह दिएर वृन्दावनमा कथावाचक बनाउनु भयो। म पनि बाल्य अवस्थामा उहाँको आश्रयमा बस्ने सौभाग्य पाएँ र आज उहाँ कथामा आउनुभएको छ। यो मेरो लागि पनि सौभाग्यको विषय हो। उहाँलाई प्रणाम गरौँ एकपटक र आउनुहोस् अगाडि बढौँ। हिजो हामीले तृतीय स्कन्धको चर्चा सुन्यौँ। तृतीय स्कन्धमा मैले हिजो भक्तियोगको बारेमा बताएँ, जीवन मुक्त कसरी हुने भन्ने विषयहरू चर्चा गरेँ। अब चतुर्थ स्कन्धमा सुन्दर प्रसङ्ग आउँछ माता सतीको। स्वस्थानीको समय चल्दैछ र स्वस्थानीको एउटा मुख्य प्रसङ्ग मलाई बाल्य अवस्थामै याद भएको थियो। मेरो आमालाई, मेरो माताजीलाई स्वस्थानी पुरा कण्ठस्थ थियो। उहाँले प्रत्येक वर्ष यो व्रत लिनुहुन्थ्यो। जब म बाल्य अवस्थामा हुन्थेँ र महाराज कण्ठस्थ भइसकेको थियो, अझै पनि कण्ठस्थ छ। र यो प्रसङ्ग बडा भावुक गर्ने खालको प्रसङ्ग थियो। श्री परीक्षितजी महाराजले भगवान सुखदेवलाई प्रश्न गर्नुहुन्छ, प्रभु स्वयम्भुव मनुकी कन्या देवहूतिको बारेमा त हामीले सुन्यौँ, तर अरू कन्याहरूको बारेमा सुनिएन। कति कन्या थिए, उनीहरूको जीवन कस्तो थियो भनेपछि श्री सुखदेवजी महाराजले भन्नुहुन्छ, मनस्तु सतरूपायां त्रिस्तकन्याश्च जगिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। मनुजी की पुत्री आकुति को विवाह रुचि नाम गरेका प्रजापतिसँग भयो। देवहूति को विवाह करदमजी महाराजसँग भयो र प्रसूति नाम गरेकी कन्याको विवाह दक्ष प्रजापतिसँग भयो। यिनै दक्ष प्रजापति की कन्या सतीसँग भगवान शङ्करको विवाह भयो र माता सतीले देह त्याग गरेर हिमालयकी पुत्री पार्वती भएर पछि जन्म लिनु पर्यो। सौनकादि ऋषिहरूले सूतजी महाराजलाई प्रश्न गरे, यो सुन्दर लीला वर्णन गरी बक्सियोस् न, माता सतीले देह त्याग किन गर्नुभयो? श्रीमद् भागवतमा सुन्दर प्रसङ्ग आउँछ। भगवान शङ्करसँग माता सतीको विवाह भयो। एक दिनको कुरा हो। देवताहरूको एउटा सभा रहेछ। सभामा दक्ष प्रजापति अलिकति ढिलो पुगेछन्। भगवान शङ्कर पहिल्यैदेखि त्यहाँ बस्नु भएको रहेछ। दक्ष प्रजापतिलाई देखेर सबैजना उठे, ब्रह्माजी उठ्नु भएन र पितामा उठ्ने कुरो पनि भएन। भगवान शङ्कर राम नामको जपको मस्तीमा हुनुहुन्थ्यो, दक्षलाई देख्दै देख्न भएन। दक्ष बडा क्रोधित भए। हजुर कहीँ इन्ट्री गर्नुभयो महाराज, कुनै व्यक्ति, सबै व्यक्ति उठे, एउटा उठेन। अच्छा यो उठेन मलाई देखेर? आयो मनमा अभिमान। दक्ष त अभिमानी थियो महाराज त्यसै पनि स्वभावमा। दक्षलाई बडा रिस उठ्यो। अयम तु लोकपालानां यशोग्नो निरपत्रपः सिद्धिश्चरति चरति पन्था येन स्तब्धेन दूषिता। हामी जस्तो लोकपाल आउँदा पनि नउठ्ने, अपमानित गर्ने, खूब सिद्ध बन्दै रहन्छ महाराज। यस्ताले त देवताहरूको सभालाई दूषित गर्छ। यो लायक छैन। आजबाट शङ्करको पूजन हुँदैन, शङ्करलाई यज्ञको भाग दिँदैन र त्यो भाग नदिने सुरुवात मैले गर्छु। कब दक्ष रिसायो। भगवान शङ्करलाई केही लिन दिन थिएन। व्यक्तिहरूले भगवान शङ्करको बारेमा हामीले अनेक रुद्र रूपको बारेमा सुन्छौँ, क्रोधको बारेमा सुन्छौँ, महाकाल भगवान भन्छौँ हामीले, तर भगवान शङ्कर बडा शान्त हुनुहुन्छ। भगवान शङ्करलाई रिस उठेन, त्यहाँबाट उठेर हिँडिदिनु भयो। घर आएर माता सतीलाई केही भन्नु भएन। आजकलका ज्वाइँ भा छोड्दे त, तेरा बाइले मलाई दत्रा मान्छेको बिचमा भन्दै कि भन्दैनन्?
तर मान्छेको जा मामने माइत गर बस भन्थे महाराज। भगवान शङ्करलाई हेर्नुहोस् दिव्य छ, शिवजीको स्वभाव यति शान्त छ, यति दिव्य छ। तर यो कलिकालमा आएर व्यक्तिहरूले शिवजीको स्वरूपलाई बदलिदिए। कसैसँग प्रश्न गर्नुहोस् शिव कस्ता छन् त मान्छेले भन्छन् शिव त महाराज भाङ खान्छन्, धतुर खान्छन्, मस्त पागल भएर पडिरहन्छन्। म भन्ने गर्छु शिवजीसँग बिग्रिन सिक्ने होइन, शिवजीसँग सुध्रिन सिक्ने हो। शिवजीले भाङ खानुहुन्न कहीँ लेखेको छैन। मैले धेरै पटक शिवपुराण वाचन गरिसकेँ। शिवपुराणमा भाङको भाव पनि छैन महाराज। धतुर चढाउने विधान छ, खाने विधान छैन। कसैलाई रहरै ल्यायो शङ्करजीले खाएको कुरा खान, शङ्कर भगवानले त हलाहल विष पनि खानुभएको थियो, अलिकति चाख्यो हुन्थ्यो त्यो पनि। शिव भगवान, भगवान शङ्कर पूजनीय हुनुहुन्छ, अनुकरणीय हुनुहुन्न। अनुकरण गर्ने होइन, अलिकति विष पनि चाख्यो भयो। शिवजीसँग बिग्रिन सिक्ने होइन, सिक्नु मन छ भने शिवजीको स्वभावबाट सिक्नु। शिवजीको परिवारमा यस्तो ब्यालेन्स छ, शिवजीको स्वभावले गर्दा दुई विपरीत स्वभाववाला पशु पनि आनन्द रहेका छन्। ल हेर्नु, म हजुरलाई उदाहरण दिएर सम्झाउँछु, हजुरको मन मस्तिष्कमा आनन्द प्रदान गर्छु। म सुन्नुहोस् ध्यान दिएर। शिवजीको कण्ठमा के हुन्छ? के को माला? जोडले भन्नु। सर्पको माला, नागको माला हो कि होइन? त्यही घरमा गणेशजीको वाहन के हो? ल हेर्नुहोस्, एउटा घरमा मुसा अनि सर्प दुवै सँगै नाचिरहेका छन्। हाम्रो घरमा नाच्छन्? मुसो देख्यो भने त सर्पले, तर शिवजी कहाँ त्यस्तो हुँदैन। शिवजीको स्वभावको प्रभाव। चिन्ता नै गर्नुहोस्। सर्पको मुखमा के छ? विष छ। शिवजीको मस्तकमा के छ? चन्द्रमा छ। चन्द्रमामा अमृत छ। विष अमृत सँगै बस्छ, कहिले झगडा पर्दैन। शिवजीको गण को छन्? भूत पितास हो कि होइन? शिवजीको शरीरमा के छ? भभूत हो कि होइन? खरानी छ कि छैन? हामी त भूत भगाउन भभूतको प्रयोग गर्छौँ, हो कि होइन? तर यहाँ त भूत भभूत सँगै नाचिरहेका छन् महाराज। अङ्गमा भभूत छ, अगाडि गलामा भूत छ, अङ्गमा सर्प छ, अगाडि मुसो छ। कुबेरजीको वाहन के हो? मयूर। मयूर र सर्प सँगै छन्। मयूरले सर्प देख्न हुँदैन महाराज, चट्टा छ। तर यहाँ केही फरक पर्दैन। शिवजीको तपको साधनाको बल, शिवजीको स्वभावको बल। शिवजीमा वैर छँदै छैन के, उद्दण्डता छँदै छैन। तो शिवजीको स्वभावले त्यो घरको इन्भाइरोमेन्ट यस्तो छ, उद्दण्डता। न सर्पलाई रिस उठ्छ, न माता भवानीको सिंहलाई रिस उठ्छ। माता भवानीको वाहन सिंह, भगवान शङ्करको वाहन साँडे। साँडे र सिंह महाराज आरामसँग गलकुमारी खेलिरहेका छन्। यहाँ भेट हुन्छ बाहिर साँडे र सिंह, कत्रो युद्ध हुन्छ। यो शिवजीको प्रभाव हो। जहाँ साँडे अनि सिंह सँगै बस्छन्, जहाँ सर्प अनि मुसा सँगै बस्छन्, जहाँ विष अमृत सँगै बस्छन्, जहाँ भूत भभूत सँगै बस्छन्, यस्ता भगवान शङ्करलाई आजकलका व्यक्तिहरूले बिगारिदिए। त्यसैले म निवेदन गर्न चाहन्छु, यो व्यासपीठको माध्यमबाट भगवान शङ्करको छवि दूषित नगरौँ। म धेरै पहिलाको कुरा हो, म बचपनमै थिएँ। एउटा व्यक्ति बाटामा लडिरहेको रहेछ बेहोस अवस्थामा। मैले कसैलाई सोधेँ, के भयो उहाँलाई? बोले शङ्करजीको प्रसाद लायो। प्रसादले बेहोस बनाउँछ?
अरे प्रसाद लेता बेहोश में रहे को व्यक्ति होश में ले रहा हूं ये बेहोश बनावने की प्रसाद प्रसादस्तु प्रसन्नता जसलाई पान गरेर हृदय आनन्दित हुन्छ प्रसन्नता प्राप्त हुन्छ त्यो प्रसाद हो तर गजबको कुरा के छ यहाँ हामीहरूले शिवजीको चरित्र बिगारेका छौं र बिगार्ने कुनै अन्य धर्मावलम्बीले होइन हामी सनातनीले मैले हिजो पनि निवेदन गरेको थिएँ हामी सनातन हिन्दू धर्म मान्ने व्यक्तिहरूले आफ्नै भगवानको मजाक उडाउँछौं चुटकिला बनाउँछौं अपमानित गर्छौं आफ्ना इष्टलाई राम्रो स्वभावमा छ कई मन्दिरहरुतिर महाराज शिवरात्रिमा चाहिँ हलुवा बनाए भने भाङ राख्छन् किनभने शिवजीको प्रसाद हो शिवजीले तिम्रो सपनामा आएर भन्नुभयो भाङ राख्न भाइ किन राख्छौ कसले भन्यो तिमीलाई भाङ खान अपराधबाट बचौं म यति बेला अनलाइन फेसबुक युट्युबबाट हेर्ने हाम्रा श्रोताहरूलाई पनि म निवेदन गर्न चाहन्छु आफ्नो समाजमा यस्तो कुरीति छ कुपरम्परा छ भने यसलाई तोडौं शंकरको उपासना गर्नु मन छ भने दूध दही पञ्चामृत जलधारा शिवप्रिय शिवपुराणमा लेखिएको छ भगवान शंकरलाई सबैभन्दा मनपर्ने वस्तु भनेको चिसो जल हो शीतल जल हो महाराज अरु केही चाहिँदैन यो आडम्बर नगरौं यो आडम्बर गर्दै गयो भने आजकल त कति भजन बनिसके भंग कहाँ से मैं ल्याऊं रे मेरा भोला न माने नेपालीमा शिव मान्दै यति राम राम एक दिन मनोजले सायद सुनाएका थिए मलाई महाराज यस्तो भजन आइसक्यो समाजमा सुन्न पनि लाज लाग्छ मेरो इष्टको बारेमा कुनै व्यक्तिले यसरी कसरी भन्न सक्छ एउटा बाजारमा नाच्ने व्यक्तिको जस्तो त्यो गीत बनाएर भगवानको बारेमा भागवत आदि कथाको पण्डालमा गाउँदा लज्जित हुँदैनन् ती गायक कलाकारहरू आफ्नो इष्टको मजाक उडाएर आफ्नो इष्टको महाराज निन्दा गरेर आज आफ्नो पेट भर्दैछन् सनातनीहरूले यो महापाप हो साहब यसबाट हजुरहरू पनि बच्नुहोस् र समाजलाई पनि बचाउनुहोस् शिवजीको स्वभाव हेर्नुहोस् दक्ष प्रजापतिले खूब गाली गरे यो समाजमा रहन लायक छैन शमशानमा बस्छ खरानी घस्छ यो पतन भएको छ यस्तालाई कसले देवता भन्छ यति गाली गरे ससुराले आजका ज्वाइँ भए घर आएर छोरीलाई लखेटेर माइत पठाउँथे तर भोले बाबाले एक शब्द पनि बोल्नु यस्तो शान्त भोले बाबाको चरित्र हत्या गर्ने महाराज दुराग्रह नगरौँ तर दक्ष प्रजापतिको मन भरिएन कहिले कहिले यस्तो हुन्छ अपमान गरेर पनि व्यक्तिको मन भरिदैन अब के गरेर अपमानित गर्नु यसलाई अर्को स्टेप के होला दक्ष प्रजापतिले सोचे महाराज एउटा यज्ञ लगाउँछु देवताहरूमा शिवलाई भाग दिदिन बोलाउँदिन छोरी ज्वाइँलाई अनि मान्छेले कुरा काट्छन् अनि महाराज अपमानितको अनुभव होला भनेर दक्ष प्रजापतिले एउटा यज्ञको विशाल यज्ञको आयोजना गरे सबैलाई निमन्त्रणा दिए छोरी ज्वाइँलाई निमन्त्रणा दिएनन् अच्छा देवताहरूले थाहा पाए यो सतीलाई निमन्त्रणा छैन भने त देवताकी पत्नीहरूले भने सुन जाने बाटो त धेरै छन् तर सतीको घर अगाडिबाट जानुपर्छ सतीलाई सोध्नुपर्छ तिमीलाई निम्तो आएन भनेर जो महिलाहरूमा थोड़ा बहुत भगवत कृपा हमारे महेंद्र भैया बोलते थे कि आज तो आए नहीं बोले महाराज जी माताओं में कई सारे जो गुण होते हैं ना तो उनकी कोई कमी नहीं है बोले क्या तो बोले ब्रह्मा जी की गलती उन्होंने बनाया है ऐसा